Finally, say the way out of Dream Korea, Pura, there's a first light of a pussy, pussy like this. I'm going to do it. Definitely, I'm going to red cap or red cap for the year today. Let's go. San Pai Tanza, kitchen, beer, and kitchen. Dream Korea. जानले मात्र लगाउन पाउँछ किसिममा ल जुन यो लोगो पनि हुन्छ किसिममा एक किसिममा लोगो देख्न सक्नुहुन्छ फोकसको सपना छ कमेन्ट गर्नु होला हैन म एकचोटी यता हेर्नु सरसँग एकचोटी भेटघाट भएको है हेलो हेलो लाल लाल ल म खिच्दिन्छु ल हेर्नु अरू के लानुपर्छ हौ केही छ त्यस्तै साइड गर्ने खालको विदेशीहरूलाई के आउँला होइन जानु चाहिँ लाग्छ के दिए भने हजुर त्यसो र मैले चाहिँ खाता पनि लिएँ फाइनल्ली गाइस म एयरपोर्ट आइसकेको छु र साथीहरू एयरपोर्ट उहाँहरू पनि भर्खरै आएर चाहिँ भित्र पसिसक्नु भएको छ अरे अब यतै हेरौँ कहाँ भेट हुन्छ आफै खाता सब रातो टोपी लगाउनेको ग्रुप हो रात
मात्रै छ त अब सब देख्न सक्नुहुन्छ पछाडिबाट रातो टोपी लगाएको जति सबै कोरिया जाने टोली हो र त्यही भित्र सब रातो टोपी लगाएको हुलमा भनिरहेछ पत्ता गयो तब हल्का आउनुहुन्छ पहिले भेटौँ न नमस्ते नमस्ते तपाईँलाई चाहिँ मैले दुई बजेतिरै फोन गरिरहेको थिएँ तपाईँ अफलाइन हुनुहुन्छ रहेछ झन्डै छुट्टै छ त फर्स्टमा ऊ गरौँ न त्यो कागज निकालिहालौँ न है फर्स्टमा चाहिँ ल आज चाहिँ उहाँको नै हो फाइनल्ली फ्लाइट रहेको छ भने हलि हलि के छ ह्याप्पी छ होइन अलिक कस्तो कस्तो देखेन कि रातो क्याप देख्नु सक्नुहुन्छ यो चाहिँ मेरो पनि ठुलो रहर छ अब समयले साथ दिएछ भने म पनि साथै नै लगाउने हो अरे रातो क्याप रातो क्याबको त सानो रिरम मिल्छ होइन त है राम्रोसँग जानु ल फाइनल्ली चाहिँ तपाईँको आज ड्रिम कोरिया पुरा हुँदैछ कस्तो लागिरहेछ एकदम अब खुसी लाग्दैछ भन्नु पऱ्यो है अरू कुरा के नै भनौँ न जे होस् सपना पुरा भयो खुसी हुनुहुन्छ हजुर एकदम र आज चाहिँ उहाँको नै हो रातो क्याप लगाउने चाहिँ एकदम सपना पुरा भएको छ र म पनि समयले साथ दियो भने चाँडै रातो क्याप लगाउँदैछु साथी हो सबैजनाले जटसँग यसो फलो गरिदिँदै गर्नु होला हेरिदिँदै गर्नु होला माया गरिदिँदै गर्नु होला र आज चाहिँ उहाँको चाहिँ फाइनल्ली फ्लाइट रहेको छ र राम्ररी जानु होला सेफ फ्लाइट पनि भन्न चाहन्छु र साथसाथै कोरियाको कार्यकाल सफल रहोस् सभ्य र भव्य रहोस् है राम्रो होस् र समयले साथ दिएछ भने हामी फेरि उतैतिर चाँडै नै भेट्ने बाचा गर्दै चाहिँ होइन आज चाहिँ अब त्यस्तै उस्तै हो खासै धेरै बोल्न पनि पाइँदैन होला होइन त्यही हो नि होइन हजुर र त्यसैले अब खासै अब त्यस्तो धेरै बोल्ने खालको वातावरण पनि छैन भिडम भिड पनि धेरै छ देख्नु सक्नुहुन्छ एकदम धेरै भिडभाड भएको कारणले गर्दाखेरि खासै त्यस्तो बोल्ने गफ गरेर बस्ने खालको खासै त्यस्तो शान्त वातावरण नभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले मेरो भन्नुपर्ने दुई शब्द चाहिँ मैले यहाँ अलिकति एकान्त अलिकति शान्त वातावरण मिलाएर चाहिँ उहाँलाई मैले औपचारिक यात्राको शुभकामनादेखि कोरियाको कार्यकाल सफलताको शुभकामना आदान प्रदान गरिसकेको छु र देख्न सक्नुहुन्छ एकदम भिडभिड छ रेड क्याबको रेड क्याब भनेको धेरैले त बुझ्दै हुन्छ होला बुझ्नुहुन्न त्यसको छुट्टै महत्त्व छ
अन्तर्राष्ट्रिय टर्मिनल इन्टरनेसनल टर्मिनल भनेको त्रिभुवन अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थल एयरपोर्ट देख्न सक्नुहुन्छ। यस्तो भिडम भिड छ, विदेशीको भिडभाड देख्न सक्नुहुन्छ। रेड क्याप हर्यो, रेड क्यापको चाहिँ यो छुट्टै यसको शान पहिचान छ। यो चाहिँ हजारौँको सपनामा रहेको बोरिया जानेले मात्र लगाउन पाउँछ जुन यो लोगो पनि हुन्छ, यो खालको लोगो देख्न सक्नुहुन्छ। कसको सपना छ कमेन्ट गर्नुहोला। फोटो खिच्ने होइन, यहाँ खिचौँ न त, यहाँ नै नखिचे त के अर्थै हुँदैन नि। अरे जानु त म तपाईँको खोइले हुनु जानु म त यहाँ भिडियो पनि बनाउँदैछु, साथसाथै फोटो पनि खिचिदिन्छु। यता हेर्नु, हेलो हेलो, ल ल ल ल म खिचिदिन्छु। ल हेर्नु सर, यता भित्र कतै पानी पाउँछ? ए भात पुतलवाला पाउँछ त्यतै भित्र, तपाईँले छिर्ने ठाउँमा सबै पानी हो। हजुर, अब हातमा गएको छ सर। हस् सर, खस खस यो के हो यस्तो है? भिडम भिड त सानो छैन त हौ। ल के भन्नु, पाउँदैन कि हो? यहाँ पाउने रहेछ क्या? हामी चाहिँ पानीको खोजीमा आएको गाइज। महँगो पर्छ क्या यहाँ? यो तपाईँ लगेर जानु न, लगेर जानु न तपाईँको 50 रुपियाँ बोतल पानी ठिकै हो है अब यतिको ठाउँमा। बाहिर निस्किनु न पाँच अनि त्यहाँबाट छिर्नुपर्ने होला।
देख्न सक्नुहुन्छ सबैजना यो चाहिँ कोरिया जाने टोली हो र यही हुलमा हुनुहुन्छ हाम्रो साथी पनि
ल फाइनली गाइस विदाई कार्यक्रम सकाएर चाहिँ म चाहिँ एयरपोर्टबाट अब फेरि निस्किए र उहाँको आफन्तहरु पनि आउनु भएको थियो उहाँहरु सँग पनि छुटी सकेको छ र उहाँहरु सँग पनि छुटी सकेको छु र उहाँहरु चाहिँ गाडीमा जानुभयो त्यति बेला बाइक लिएर आएको थिए त्यही भएर म चाहिँ फेरि एक्लै फर्किने भए र त्यही हो गाइस फर्स्टलाई पो अब आफ्नो देश छोडेर परदेशको ठाउँमा आफ्नो श्रम बेच्नु त मन हुन्छ र त्यही पनि अब यहाँको एक तरिकाको यो बाध्यता हो त्यही भएर अब जे जस्तो भए पनि विदेश हिँड्नुपर्ने खालको एउटा बाध्यता छ र आज चाहिँ यहाँ हजारौँ युवाहरू विदेश हिँड्दै गर्दाखेरि खुसी मनाउनु पर्ने स्थिति छ त्यही भएर म पनि अब खुसी नै मान्नु पऱ्यो साथै गयो खुसी नै मान्नु पऱ्यो खुसी नै लाग्यो र अब देखिहाल्नु भयो रेड क्यापहरू रातो टोपीवाला अब त्यो टोपीको चाहिँ छुट्टै खालको एउटा सान छ त्यो चाहिँ जसले तसले लगाउने खालको टोपी होइन जुन चाहिँ युपिएस भाषा परीक्षा पास गरे साउथ कोरियामा गई काम गर्ने साथीहरूको लागि मात्र त्यो चाहिँ उपलब्ध गराइन्छ र सबै साथीहरू रहेछ गइराखेको नेपालबाट खुसी लाग्यो धेरैजना चाहिँ त्यसरी धमाधम कोरिया गइराख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो किनभने त्यहाँको काम र पारिश्रमिक त सबैले थाहा पाएकै कुरा हो त्यही भएर धेरैको यो चाहिँ एकदमै चासो र रुचिको विषय पनि भएको छ जो कोहीको अहिले धेरै जसो मान्छेहरूको चाहिँ एकदम विशेष ध्यान आकर्षण गराएको देश पनि रहेको छ र त्यही हो साथी हो यसको विषयमा म धेरै बोलिराख्नु छ होइन तपाईँहरूलाई पनि थाहा भएकै कुरा र म चाहिँ अब यति भन्दै यो भिडियोलाई पनि अब म यतैतिर इन्ड गर्न चाहन्छु र यो भिडियोलाई अहिलेसम्म ज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्छु हस् त फेरि अर्को भिडियोमा भेट्नेछौँ ओके बाई गाई बाई गाई